दर्शकवृन्द, मैले तपाईँलाई हिजो जुन मङ्पूको लाब्दे विभाग स्थित यो शिव मन्दिर परिसरमा पहिरोको कारण बाटो बन्द भएको देखाएको थिएँ र त्यसको यहाँनिर म देखाइरहेको छु। यहाँ यो एउटा झोडा निर्माण भइसकेको छ तर यसको केही काम अहिले भइसकेको छैन, यहाँनिर बनिएको छैन। यहाँ अवस्था कस्तो छ म तपाईँलाई यो देखाउन गइरहेको छु। यहाँ विशेष गरेर यो पहिरो सोरिएर झरे पश्चात यहाँ यात्रा गर्न एकदम जोखिमपूर्ण रहेको अवस्था छ, तपाईँलाई म देखाउन चाहन्छु। यहाँ अर्को पनि यो कलबर्ट बनिरहेको छ, यो आदि काम भएको छ यहाँनिर र यसको पुरा गर्न कुन प्रकारले यहाँ सोचेका हुन् र त्यसको म्याप अहिले बनिहालेको जस्तो मलाई लागेको छैन। र माथिबाट यहाँ हेर्न सक्नुहुनेछ यो पुरानो पहिरो हो, त्यस कारणले यहाँनिर एकदम सिङ्किङ एरिया भएको कारणले चाहिँ यहाँनिर जति बनाउन खोजे पनि सोरिँदै झरेको यो दृश्य हो। यहाँ पहिलेदेखि नै यो बाटोलाई पक्का बनाउने कोसिस त गरिएकै हो, तैपनि यो एरिया नै यस्तो भएको कारणले सोरिएर झर्ने गर्छ। र यहाँनिर यो गाडी अथवा बाइक स्कुटीतिर हिँड्न पनि एकदमै कठिन छ, कति बेला यो माथिबाट पहिरो झर्छ, ढुङ्गा झर्छ, त्यसको कुनै भर हुँदैन। र यहाँनिर जेसिबी लगाएर खोलेर ठुलो बनाउन खोजिएको थियो, राम्रो कुरो भएको थियो, यहाँ ठुलो बाटो बनिन सक्ने सम्भावना देखिएको थियो। तर अहिले भने यहाँनिर यसको अवस्था चाहिँ यो प्रकारले पहिरो झरेको छ। यहाँ जेसिबी लगाएर हिजो यो साफसफाइ गरेर निस्किने गाडी निकाल्न सकिने एउटा सुविधा त बनाइदिए पनि यहाँनिर हिँड्न चाहिँ एकदमै जोखिमपूर्ण छ। यहाँनिर यो ढुङ्गा माथिबाट यो पहिरोमा अड्किएको यो ढुङ्गाहरू कुनै पनि समय झर्ने सम्भावनामा रहेको छ। यो माथि हेर्नुहोस्, यो एकदमै पुरानो पहिरो, यहाँ यस्ता गाडीहरूलाई गाडी माया मारी तपाईँहरू देख्न सक्नुहुनेछ, गाडी माया मारेर हिँडिरहेको छ। यो माथिबाट यो जुन ढुङ्गाहरू देखिरहनु भएको छ यो कुनै पनि समयमा यहाँ झर्न सक्ने सम्भावनामा छ, त्यस कारणले यहाँनिर दुई चक्के अथवा चार चक्के वाहन कुदाउनेहरूले होसियारी भएर यो कुदाइदिने पनि अनुरोध गर्छौँ हामी, किनभने यहाँको अवस्था एकदमै खतरा भइरहेको छ। यो मजबुरन हिँड्न परिरहेको छ, स्कुटी लिएर भए पनि आफ्नो काम कुरोमा। अवस्था भने अहिले यस प्रकारको यहाँ रहिरहेको देखिरहेको छ। त्यसै त बाटो यस्तो, त्यस बिचमा माथिबाट यस प्रकारको पहिरो यो ढुङ्गा झर्ने सम्भावना। र यस क्षेत्रमा सबैजनाले अलिकति सतर्क भएर तपाईँहरू गाडी वाहनहरू कुदाइदिनु होला, यसरी जाम भयो भने झन् खतरा धेरै हुनसक्छ। यहाँ अडिएको मात्रै छ यो ढुङ्गा, हेर्नुहोस् त यो माथि। यसरी माया मारेर गाडी कुदाउनु पर्ने अवस्था, किनभने यहाँनिर दुधको गाडी हो, यो दुध पुर्याउनै पर्छ है, विद्यार्थी नानीहरूलाई पनि लिएर हिँड्ने गाडीहरू यसरी नै हिँडिरहेको छ। अचम्मको कुरा मैले तपाईँहरूलाई बताएको थिएँ, योभन्दा माथि शिव मन्दिर छ, त्यहाँनिर एउटा साइन बोर्ड लगाइएको छ, अनि त्यसभन्दा यहाँनिर जहाँनिर पर एउटा सानो एउटा कार देखिरहनु भएको छ, त्यहाँसम्म यो भित्रको चाहिँ कुनै पनि स्किममा छैन भन्ने हामीले सुनेका छौँ। यो माथि नाली डाँडादेखि आउने बाटोको स्किम त्यहाँसम्म सकिएको छ, अनि तलबाट आउने बाटोको स्किम परको गाडी भएकोसम्म, तर त्यसै कारणले यो बाटोलाई चाहिँ मर्मती अथवा राम्रोसँगले नबनाइएको नै हामी प्रायः प्रायः पाइरहेका छौँ।
र अब जसले पनि काम गरिरहेका छन् कृपया यसलाई राम्रोसँगले गरिदिनुहोस् भन्ने पनि हामी सोच्छौँ। सायद यो पहिरोको कारणले होला, यहाँनिर धेरै खर्च भएर पनि होला, सायद जसले पनि यो टेन्डरहरू हाल्छ, स्किमहरू हाल्छ, त्यति बेला यो पहिरोलाई चाहिँ छुट्याएर कि माथिबाट कि तलबाट मात्र हालिएको हो कि भन्ने पनि एउटा शङ्का उत्पन्न हुनसक्छ। र गाडीहरू यहाँनिर पेसेन्जर लिएर हिँड्न गाह्रो हुन्छ, पर नै पेसेन्जर झारेर यसरी हिँडिरहेका छन् नानीहरू, विद्यार्थीहरू। छिटो छिटो जाऊ, माथि हेर ढुङ्गाहरू झर्छ। यो धराप जस्तो बनेको यो पहिरोको यो क्षेत्रमा सुक्खा दिनमा नै यो माथिल्लोपट्टि एकदमै पक्का गरेर वाल गर्न सक्यो भने सायद यो अडिन सक्छ होला, नत्र भने यस क्षेत्रमा यो बाटोलाई अडाएर राख्ने, यो पहिरोलाई अडाएर राख्न चाहिँ प्राय प्राय असम्भव नै रहेको पहिलेदेखिको यहाँ घटनाहरू छ। पहिले पनि धेरैचोटि मर्मती गरेको, सायद राम्रो काम भएन कि या त के कारणले हो अडिएको थिएन, र अब पनि गर्नु हो भने चाहिँ यहाँ धेरै नै जोखिम मोल्नुपर्छ। र पारिसिटङबाट यसरी मङ्पु आइरहेका छन्, हेर्नुहोस् कति असुविधा। आफ्नो गाडी वाहनलाई माया मारेर यसरी तलैबाट स्पिड लिएर हिँड्नुपर्छ। अवस्था यस्तो छ, गाडी परै रोकेपछि यात्रीहरू यहाँ हेर्नुहोस् त, यी विद्यार्थीहरू नानीहरूलाई स्कुल लानुपर्ने है, यो गाडी यहाँ कुद्नु सक्दैन, सानो गाडी। यो बाटो भएर सिटोङदेखि नाली डाँडा अथवा मङ्पुदेखि सिटोङ गयो भने फर्किँदा यो बाटो खुल्ला हुन्छ हुँदैन, यो पानी को पराइ जुन छ त्यसले एउटा शङ्का उत्पन्न गर्न सक्छ, बन्द हुन पनि सक्छ भन्ने खालको मनमा शङ्का हुनसक्छ। र जतिले पनि यो बाटोदेखि चिन्तित हुनुहुन्छ, तपाईँहरू सबैले यो बाटो हिँड्दाखेरि केही होसियारी अप्नाएर हिँडिदिने हामी अनुरोध गर्छौँ, अनि सम्बन्धित विभाग अथवा ठेकेदारहरूलाई यो बाटो जतिसक्दो क्लियर राखिदिने अनि चाँडो गरेर यसको सही ढङ्गमा काम गरिदिने पनि अनुरोध राख्दै म राजेश थापा तपाईँहरूदेखि अहिले बिदा लिन चाहन्छु। Morning, right?